यहाँहरु सबैमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। यो हाम्रो लागि अति नै गौरवको कुरा हो कि हामी धेरै उकाली ओराली गर्दा गर्दै पनि एक वर्ष लागेर यहाँसम्म आइपुगेका छौँ। मेरो विचारमा हाम्रो गतिमा हाम्रो उपलब्धिमा कहीँ पनि कमी कमजोरी देखिएको छैन। यसको मुख्य कारण हो यो मधेस प्रदेश सरकार हाम्रो हाम्रो अगाडि छ। मधेस प्रदेश सरकारको सधैँ सहयोग सद्भाव र समर्थन रहेको हुनाले निश्चित रूपले यो प्रदेशकै गौरवको आयोजनाको रूपमा यो अगाडि बढिरहेको छ र यसमा सबै प्रदेशभित्र मधेस प्रदेशभित्रका हामी सबै प्रबुद्ध वर्गलाई सन्तोष गर्नुपर्ने केही आधारहरू म यहाँ समक्ष अनुमति भए प्रस्तुत गर्न चाहन्छु। केही विवरणहरू हजुरहरूको हातमा हामीले पुर्याइसकेका छौँ। माननीय मुख्यमन्त्रीज्यू, माननीय सामाजिक विकास मन्त्रीज्यू, माननीय सांसदज्यूहरू, माननीय हाम्रो अतिथिको रूपमा आउनुभएका नगर प्रमुखज्यू, यहाँ उपस्थित हाम्रा विद्वान चिकित्सकवर्ग, हाम्रा सिनेटका माननीय सदस्यहरू र यहाँ उपस्थित महिला तथा सज्जनजन सबैमा सबैलाई स्वागत गर्न चाहन्छु र छोटकै रूपमा हामी चाहिँ आफ्नो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। 2077 फागुन 5 गते माननीय मुख्यमन्त्री तथा माननीय सामाजिक विकास मन्त्रीबाट यो मधेस प्रदेशको उद्घाटन भएको छ। त्यो उद्घाटनकै दिनदेखि हाम्रो कार्यालय स्थापना गरी हामी कार्य सञ्चालनमा ल्याइसकेका छौँ। तदुपरान्त आश्विन 12 गते हाम्रो प्रथम सिनेटको बैठक बसेर जुन विनियमावली उद्योग हामीले पारित गरेर कार्यनीतिहरू तयार गऱ्यौँ र सोही अनुसार अब अगाडि बढिरहेका छौँ। यही बिचमा हामीले चिकित्सा शिक्षा आयोगबाट उच्च शिक्षा मेडिकल उच्च शिक्षाको लागि 4 विषयमा 2 नर्सिङ विषय बिएससी र बिएन नर्सिङ, एउटा पब्लिक हेल्थमा बिबिएच र एउटा लेबोरेटरी साइन्समा बिएमएलटीको 4 विषयमा हामीले स्नातक तहको शिक्षण प्रशिक्षण गर्ने हामीले अनुमति पायौँ। त्यो अनुमति अनुसार हामीले जहिले विद्यार्थीहरू भर्ना गरेर कक्षा सञ्चालन गरिसकेका छौँ। 4 कार्यक्रमको हाम्रो प्रतिष्ठानले विशेषज्ञहरू राज्यभरिकै विशेषज्ञहरू बोलाएर कार्यपत्रहरू कार्यक्रमहरू गरेर त्यसको करिकुलमहरू पनि डेभलप गरेर हामीले सञ्चालनमा ल्याइसकेका छौँ। यो पनि एउटा युनिभर्सिटीको लागि प्रतिष्ठानको लागि एउटा ठुलो उपलब्धि हो कि आफ्नो करिकुलम बनाएर हामीले शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्नमा सफल भएका छौँ। अनि 4 कार्यक्रमको लागि विद्यार्थीहरू पनि भर्ना भएर मङ्सिर 19 गतेदेखि नै क्लास सञ्चालनमा आइसकेको छ। त्यसका जति पनि पूर्वाधारहरू छन् हाम्रो क्लास रुमदेखि लिएर डेस्क बेन्चदेखि लिएर छात्रावासदेखि लिएर भोजनको व्यवस्थादेखि लिएर सबै चाहिने हामी व्यवस्था गरेर यो क्लास भइरहेको छ। जसमा चाहिने हाम्रो बिएससी र बिएनमा चाहिने उत्साहजनक भर्ना छ तर केही विषयमा चाहिने चिकित्सा शिक्षा आयोगबाट नै कम्तीमा विद्यार्थी सेलेक्सन भएको हुनाले ती विषयमा अझ राज्यभरि नै विद्यार्थीको सङ्ख्या कम भएकोले हामी कहाँ चाहिने 20-30 सिट पाए पनि केहीमा चाहिने केही कमी एडमिसन भएको रहेछ। अब हामीले यता पोस्ट ग्रेजुएट मेडिकल एजुकेसनको लागि र रिसर्च प्रमोसनको लागि भनेर हामीले मेडिकल एजुकेसन डिपार्टमेन्ट एउटा छोटोमा भए पनि स्थापना गरेका छौँ जसले चाहिने हाम्रो एकाडेमिक क्रियाको क्यालेन्डर बनाउने एकाडेमिक क्रियाकलापहरू गर्ने शिक्षण प्रशिक्षण गर्ने रिसर्च गर्ने चाहिने एउटा खाका तयार गरिरहेको छ र गरिसकेको पनि छ। त्यो खाका अनुसार हामीले फ्याकल्टी डेभलपमेन्ट फ्याकल्टी ट्रेनिङहरू पनि सञ्चालन गऱ्यौँ।
विशेष धन्यवाद